सम्माननीय मज महासिंह प्रबुद्ध व्यक्तित्वगण, सम्माननीय उच्च विचारक, पथ प्रदर्शक एवं मार्गदर्शक महानुभावहरूलाई म बिजेमारीको तर्फबाट, मेरो गाउँको तर्फबाट, मेरा आदरणीय महानुभावहरूको तर्फबाट अनि हाम्रा विद्यार्थीहरूको तर्फबाट हार्दिक स्वागत अभिनन्दन पत्र चाहन्छु। यहाँ जुन विषयलाई प्रस्तुति गरिएको छ, गरिँदैछ, यतिका महान व्यक्तित्वहरूले यहाँ आफ्नो विचारहरूलाई राखिसक्नु भएको छ र म अधिक भूमिका नमागिकन म आफ्नो विषयलाई सोधो राख्न चाहन्छु। जीवन, मानिसको जीवन के हो भन्ने कुरामा हामी अहिलेसम्म पनि खोजिरहेका छौँ, कसैकोमा पनि पर्फेक्ट उत्तर छैन कि जीवन यही हो भनेर। त्यसको खोजीमा, त्यसको रिसर्चमा हजारौँ हजारौँ पिता पुर्खाहरू मरिसके, तर उनीहरूले त्यो एन्सर नपाइकन गए। हामी पनि आज त्यही खोजिरहेको छौँ। पश्चिमी देशका एक लेमान्टो दार्शनिकले भने, मानिसको जीवन भरपूर ऊर्जाहरूले बनिएको छ, विभिन्न हजारौँ हजारौँ प्रवृत्तिका चरित्रहरूले निर्माण भएको छ, अथवा यसलाई एकै शब्दमा यसो भनौँ कि मानिसको देह नै सुन्दर चरित्र हो, ह्युमन लाइफ इज अ क्यारेक्टर, यसो भनेका छन् उनले। र आज तपाईँ हामी जुन क्यारेक्टर, जुन मूल्यबोधको कुरा गरिरहेका छौँ, त्यो मूल्यबोधलाई प्राप्त गर्नुको निम्ति मानिसले अनेक भौतिक शिक्षाहरू ग्रहण गऱ्यौँ, हामीले स्कुल पढ्यौँ। यही कोठामा म 5 औँ श्रेणीको विद्यार्थी हुँदाखेरि यहाँ सरले, गुरुआमाहरूले एउटा कविता भन्न लगाउनु भएको थियो, कविवर तुलसीबहादुर छेत्रीले लेख्नुभएको कविता, बुझे विश्व सारा महापाठशाला, यही छन् हजारौँ गुणी ग्रन्थमाला, सबैदेखि चुन्छु सदा शुद्ध मात्र, सबैदेखि सिक्छु सबैको म छात्र। हामी यहाँ जति पनि छौँ, हामी यहाँ जति पनि प्रबुद्ध व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, हामी नै सबै पर्फेक्ट मास्टर होइन। पर्फेक्ट मास्टर त हजुर परमात्मा हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, भगवान हुनुहुन्छ। उनी बाहेक कोही पनि हामी यो संसारमा पर्फेक्ट बन्न सक्दैनौँ, र त्यो पर्फेक्सनलाई खोज्ने हाम्रो एउटा अभ्यास, एउटा अभियान हो। अनि अर्को एउटा जुन मानव मूल्यको कुरा छ, हामी परिवारमा, फ्यामिलीमा एकजना फादर छ, एउटा पोस्ट हेड टिचर भन्ने जस्तो, आमा हुन्छन्, आमा पनि हेडमिस्ट्रेस, एल्डर दाजु हुनुहुन्छ, बहिनी छ, दिदी छ, त्यो पोस्टहरू लिएर हामी बसेको छौँ, त्यसलाई हामी एउटा परिवार भन्छौँ। त्यहाँ पनि अनुशासन चल्छ, त्यहाँ पनि चरित्र चल्छ, त्यहाँ बाउको हुकुम चल्छ, आमाको आज्ञा चल्छ, अनि त्यहाँ आमाको मातृत्व पनि छ, बाउको सबै अनुशासन र उनको निर्देशनहरू चल्छ, र त्यो परिवार एउटा निर्दिष्ट, एउटा मूल्यवान परिवार भएर अगाडि बढ्नु सक्छ। यदि त्यो घरको मातापिता कुनै तास खेल्छन्, ड्रिङ्क गर्छन्, कुकर्मा गर्छन् भनेदेखि त्यो परिवारका नानीहरूको भविष्य अन्धकार अन्धकार भएर जान्छ, र त्यहीँबाट नै यो देशमा अर्थात् समाजमा नेगेटिभिटीको बिरुवा, नकारात्मक विषालु जहरमय विचारहरू उत्पन्न भएर समाजमा भताभुङ्ग हुने गरेको छ। र यदि हामी सबैले चरित्र निर्माणमाथि, मानव मूल्यमाथि चर्चा गर्नु हो भने, कन्फ्युसियसले एउटा कुरा भनेका छन्, म त्यो साह्रै मलाई मनपर्छ, उनले भनेका छन् कि तिमीले जति भौतिक शिक्षाहरू हासिल गर्यौ, तिमीले हासिल गरेका शिक्षाहरू, जसरी विज्ञानले ल्याबोरेटोरीमा टेस्ट गर्छ, जस्तो नुन, हामी सम्पूर्ण मान्छेहरूले हामी नुन भन्छौँ, आजकल आयोडाइज नुन भन्छौँ, सल्ट भन्छौँ, नुन
ल्याबोरेटोरीमा टेस्ट गऱ्यो भने सोडियम र क्लोराइड भन्छ. तर त्यो स्टुडेन्ट जो साइन्सको स्टुडेन्ट छ उसले दोकानमा गएर नुन किन्नु जाँदाखेरि चाहिँ उसले मलाई एक केजी सोडियम क्लोराइड देऊ चाहिँ भन्दैन, उसले नुन नै भनेको हुन्छ. अनि एस2ओद्वारा पानी बनिन्छ. तपाईँलाई तिर्खा लाग्यो, स्टुडेन्टलाई तिर्खा लाग्यो, विज्ञानको स्नातक टिचरलाई तिर्खा लाग्यो, उसले मलाई एस2ओ दिनुहोस् न एक बोतल भन्दैन, उसले पानी नै भन्छ. किन? किनभने पानी अथवा त्यो नुन प्रयोगमा आएर धरातलसँग सटिएर आम जनजिप्रोमा सटिएको छ. त्यस कारण सबैले पढ्ने नपढ्ने लाटा अन्डा सबैले नुन भन्छन्, सबैले पानी भनिरहेका छन्. आज त्यही यो चरित्र निर्माण र मूल्यबोधका कुराहरू आज यहाँ जति पनि विद्वानहरूले भने भनेर जानुभयो, भनिसक्नु भएको छ, त्यसलाई म पुष्टि गरेँ. त्यो मानव मूल्यबोधका कुराहरू, चरित्र निर्माणका कुराहरू धरतीमा माटोसँग सटिएर धरातलबाट माथि उठ्नुपर्छ अनि मात्रै केही परिवर्तन आउँछ. हजुरलाई एउटा सानो दृष्टान्त. हिजोअस्ति मात्र 2018 पश्चिमी देशका चारजना विद्वानहरू जनचेतनामूलक कार्यक्रमलाई लिएर अनि एकजना चरित्र निर्माणका प्रबल प्रवक्तालाई लिएर कहीँ गइरहेका थिए कार्यक्रममा. त्यो गाडी गएर उनी ड्राइभर गर्थे. जो चरित्र निर्माणका जो प्रवक्ता थिए, वक्ता थिए, उनी गाडी चलाउँथे. त जाँदाखेरि सेकेन्ड सिटबाट थर्ड सिटबाट पुरा चर्चा बहस भइरहेको थियो. बाटोमा एउटा कुकुर गाडीले खुल्च्यो. सेकेन्ड सिटका प्रवक्ताहरूले भन्छन् होइन चलो चलो अगाडि हिँड, किनभने अहिले यहाँ पब्लिकले देख्यो भने यहाँ समस्या क्रिएट हुन्छ, त अगाडिबाट. उनीहरू जनचेतनाको कुरा गर्न अगाडि गइरहेका थिए. उसको गाडीले कुकुरलाई कुल्चेर माऱ्यो. अब उनीहरूको भनाइ व्यवहारमा आइज्ञाएन, त्यहाँ प्रत्यक्षमा आइज्ञाएन. उनीहरू जनचेतनाको लागि गइरहेका छन्, गाडीले कुकुर कुल्च्यो, उनीहरूले भन्छन् यहाँ प्रब्लम हुन्छ अगाडिबाट. केही समय पर पुगेपछि एउटी महिला रुँदै रुँदै दुइटै हात उठाएर भन्छन् कि मलाई लिफ्ट दिनुहोस्, म अभर परेकी छु, म नानीकै आमा हुँ, म गृहस्थी हुँ, र मलाई उठाइदिनुहोस्, मलाई केही परसम्म पुर्याइदिनुहोस्. र पछाडिका सिटका विद्वानहरू पनि उठाउ भन्छ, उठाएर फ्रन्ट सिटमा राखे. अनि त्यो जो चरित्र निर्माणका प्रवक्ता थिए त्यस विषयमा बोल्ने, उनले यसो एक हातले स्टिरिङ चलाइरहेका छन्, अर्को हातले त्यो महिलाको केसमा सुमसुमाइरहेका छन्. पछाडिका एक प्रवक्ताले भन्नुभयो यो गाडी रोक, गाडी रोक्नुभयो. अनि हामी जहाँबाट आएका छौँ त्यहाँ फर्काउ यो गाडी, किन भन्ने कुरा प्रश्न उठ्यो. प्रश्न उठ्दाखेरि उहाँले भन्नुभयो हामी चरित्र निर्माणको विषयमा बोल्ने व्यक्तिहरू, हामी जनआवाजमा जाने जनचेतनाको विषयमा बोल्ने व्यक्तिहरू कुकुर पनि माऱ्यौँ अनि हाम्रै मान्छेले त्यो एउटा अवलामाथि सुमसुमाइरहेको छ, अभद्र दृष्टिपात गरिरहेको छ, अभद्र व्यवहार गरिरहेको छ. हामीलाई यो जनचेतनामूलक कार्यक्रम र चरित्रको विषयमा बोल्न सुहाउँदैन, गाडी फर्काऊ. गाडी फर्काएर अघि जाँदै त्यहीँ पुर्याउनु कर्मा. अर्को एउटा उदाहरण व्यवहारिक रूपमा हजुरहरूलाई बताउन चाहन्छु. एउटी महिलाले, एकजना महिलाले पाक विद्यामा कुकिङ सिकिन्, विद्यालयमा उनले पढ्दै थिइन् र स्नातक हुने बेला, स्नातकको प्रमाणपत्र पाउने बेलामा उनलाई एउटा टेस्ट दिएको थियो. आफैले म्यानेज गरेर गाजरको हलुवा पकाउनु पर्ने भएको थियो र प्रिन्सिपलले तिनजना विद्यार्थीहरूलाई, तिनजना महिलाहरूलाई पाक विद्याको त्यो पाठ सुनाइदिनु भयो. यसमा पास भयो भने तिमी पाक विद्यामा स्नातक हुनेछौ, सर्टिफिकेट पाउनेछौ. र तिनजनाले हलुवा पकाउन थाले, सुरु गरे र टाइम पास भयो, लिमिटेड टाइम हुन्छ. टाइम पास भएपछि प्रिन्सिपल साथ हेर्न आउनुभयो र एउटी महिलाले सबै कुरा ठिकठाक पारेको छ, मसला पनि सबै छ, ग्यासको चुल्हामाथि कराही पनि छ, डाडु पनि छ, मसला पनि छ, सबै कुरा छ, तर गाजरको हलुवा पाकेको छैन. त प्रिन्सिपलले सोध्नु किन तिमीले पकाएको छैनौ भन्दाखेरि चाहिँ सर
मैले सबै पढेँ, मसलाको विषयमा पढेँ, मिश्रण कसरी, मसला कति, प्रपोर्सन कति, सबै मैले किताबमा पढेँ। उनी किताबै पढ्न पढाउँदै थिइन् सर, एउटा कुरो चाहिँ मैले यहाँ पाइनँ। के पाइनँ भन्दाखेरि चाहिँ यो गाजरको हलुवा पकाउनुभन्दा पहिला आगो भुक्नुपर्छ भन्ने कुरा चाहिँ किताबमा कहीँ पनि पाइनँ, र मैले गाजर पकाउन सकिनँ। अब यहाँ प्रश्न छ कि कतै हामीले यो यत्रो मानव समाजमा चरित्र निर्माणका कुराहरू, मानव मूल्यबोधका कुराहरू गरेर पनि यदि धरातलमा त्यो प्रयोग हुन सकेन भने फेरि पनि गाजरको हलुवा जस्तै हुन्छ। यहाँ कोही हामी सानो छैनौँ, कोही ठुलो पनि छैनौँ, कोही धनी पनि छैन, कोही गरिब पनि छैन। हुनसक्छ हाम्रो शरीरको ढाँचाले गर्दाखेरि होचो हौला, अग्लो हौला, मोटो हौला, सिकुटे हौला, कालो हौला, गोरो हौला, तर मानव चाहिँ मानव नै हो। चाहे हामी खरसाङमा बस्छौँ, चाहे हामी केरलामा बस्छौँ, चाहे हामी जहीँ पनि बस्छौँ, हामी मानव हो। भगवान्ले हामीलाई मानवको रूपमा सृष्टि गर्नुभयो, त मानवको मानवता, मानवमा जुन मानवता छ त्यसलाई हामीले जसरी हाम्रो यहाँनिर कविवर मनप्रसाद सुब्बाजी हुनुहुन्छ, उहाँले कविताबाट उहाँको परिचय, देशको परिचय, समाजको परिचय सारा समाजमा प्रस्तुत गर्न चाहनुहुन्छ र गरि पनि रहनु भएको छ। एउटा गायकले उसको गीतबाट समाजलाई मेसेज दिन्छ भने एउटा सामाजिक व्यक्तिले समाजको परिवर्तनको विषयमा उसले मेसेज दिन्छ जनसमाजलाई, र आज यस्ता प्रबुद्ध व्यक्तित्वहरूले समाजलाई जुन दिशा निर्देशन गर्न चाहँदैछन् यो धरातलमा पुगेर व्यवहारिक रूपमा माथि आउनुपर्छ। जबसम्म हामी व्यवहारमा आउँदैनौँ, जबसम्म हामी आगो भुक्दैनौँ, ग्यास गराउँदैनौँ, तबसम्म गाजरको हलुवा पाक्नेवाला छैन। र हरेक कुरा जसरी पनि हामी पढ्छौँ, हाम्रो नानीहरूले पढ्छन्, यहाँ पल्लोपट्टि प्राइमेरी स्कुलमा हामीलाई सरहरूले अमृतवाणी भन्न लाउनुहुन्थ्यो एसेम्ब्लीमा, र त्यहाँ भन्न लाउँथ्यो कुरामा बेद लिएर उभिनुहुन्थ्यो र भन्नु डर, त्यति बेला उहाँले भन्नुहुन्थ्यो वेल्थ इज लस्ट, नथिङ इज लस्ट, हेल्थ इज लस्ट, समथिङ इज लस्ट, बट क्यारेक्टर इज लस्ट, एभ्रिथिङ इज लस्ट। धन भएर पनि हुँदैन, स्वास्थ्य अलिकति खस्क्यो भने त्यो अलिक दुःखको कुरा हो, तर चरित्र हनन भयो भने त्यो व्यक्तिको सामाजिक मूल्यबोध, पारिवारिक मूल्यबोध, राष्ट्रिय मूल्यबोधहरू सबै माटोमा मिलेर जान्छ। किनभने व्यक्ति एउटा मानव, भगवान्को सृष्टि हो, सिरताज हो, मुकुट हो, भगवान्ले सृष्टि गरेको, अनि त्यो सृष्टिको एउटा मानवले यदि अर्को मानवलाई कुदृष्टिपात गर्छ भने त्यो मानव मूल्यबोधलाई हामीले प्रणाम गर्ने लायकको बन्दैन। त्यसकारण आज मानव उत्थान सेवा समितिका हाम्रा कार्यकर्ताहरू, हाम्रा सद्गुरु महाराजजीले भन्नुहुन्छ, यदि परिवर्तन ल्याउनु छ भने आकाशमा, आकाशलाई परिवर्तन गर्नु छैन, रुखलाई बदलाउनु छैन, डाँडा काँडालाई बदलाउनु छैन, धरतीलाई बदलाउनु छैन, केवल मात्र तिमीले तिम्रो मन परिवर्तन गर्नु छ, अनि मनको प्रदूषण हटाउनुको लागि तिमीले प्रयास गर्नु छ। र आखिरमा हामी जति पनि मानवहरू छौँ, जति पनि चाहे कुनै पनि स्टेजको होस्, कुनै पनि स्तरको किन नहोस्, कुनै पनि जति नै शिक्षा हासिल गरेको किन नहो, हामीमा कुनै भेद छैन, हामी मानव हो, मानव मानवमा मानवता रहनुपर्छ। र सारा सृष्टिलाई भगवान्ले सृष्टि गर्नुभएको यो चराचर प्राणीहरूलाई दया र सुरक्षा संरक्षण गर्ने हाम्रो परम कर्तव्य छ, अनि सम्पूर्ण मानव जाति यहाँ मातृशक्तिका स्वरूपिणी हाम्रा दिदी बहिनीहरू यहाँ मौजुद हुनुहुन्छ र गुरुआमाहरू हुनुहुन्छ, र यहाँहरू सबै सबैलाई म मानव उत्थान सेवा समितिको तर्फबाट पनि यहाँहरू सबै विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु, अनि यहाँ हाम्रा प्रबुद्ध व्यक्तित्वहरूलाई म यसरी दुःख गरेर आइदिनु भएकोमा र हाम्रो यो समाजलाई मेसेज दिनुभएकोमा हामी मानव उत्थान सेवा समितिको तर्फबाट पनि यहाँहरूलाई मोरी मोरी धन्यवाद दिन चाहन्छु, कृतज्ञता प्रकट गर्दछु। र भन्नुपर्ने कुराहरू यो मेसेज चाहिँ खालि एउटा वर्ष
वाट्सएपमा आएको मेसेज जस्तो मात्रै छ, मेसेन्जरमा लेखिएको हेलो हाई हाउ आर यु जस्तो अहिले मोदीको चल्दैछ हाउडी मोदी भनेर, यो अस्ति हाउडी मोदीको कुरा सुन्दाखेरि